नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। आज भने हामी हजुरहरूलाई भाङको अचार बनाउन सिकाउँदैछौँ। यो भाङ चाहिँ खाएर लाग्ने भाङ होइन, अचार खाने भाङ नै हो। यो भाङको अचार बनाउनको लागि चाहिँ हामीले यहाँ भाँडामा भाङलाई एकचोटि भुट्नुपर्छ। यो भाङ यसरी पड्किन थालिसकेपछि चाहिँ यो भाङ रेडी भयो भनेर बुझ्न सक्नुहुन्छ। एकछिन यसलाई छोपिदिउँ, एकैछिन छोपेर राख्ने अनि एकैछिनमा भइहाल्छ। अब यो भाङको अचार बनाउँदाखेरि सुरुमा हामीले अघि भुटेको भाङलाई राखौँ मिक्सरमा। त्यसपछि अदुवा, अनि लसुन पनि राखौँ, अनि थोरै टिमुर पनि राखौँ स्वादको लागि। मिठो स्वाद दिन्छ यसले। अनि हामीले चाहिँ गोलभेडालाई पोलेर राखेका छौँ, गोलभेडा पोलेको र धनियाँलाई काटेको धनियाँ राखौँ। त्यसपछि यसमा स्वाद अनुसार नुन, स्वाद अनुसार खुर्सानी, भुटेको खुर्सानी सबै राखेपछि चाहिँ अब हामीले यसलाई मिक्सरमा ग्राइन्ड गर्छौँ। अब हाम्रो भाङको अचार चाहिँ रेडी भइसकेको छ। हेर्दा पनि एकदमै मिठो मिठो, एकदमै मिठो होला जस्तो देखिन्छ। यो मिठो पनि हुन्छ किनकि भाङको स्वाद अति नै मिठो हुन्छ।